माया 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 मलाई पनि चाहिएको छ, तपाईँलाई पनि चाहिएको छ, उहाँलाई पनि चाहिएको छ, हाम्रो दाजुहरूलाई पनि चाहिएको छ, माया सबैले चाहिएको छ, तर पाएको थोरैले नै छ। सो मैले पनि कुनै बेला माया कसैलाई गरेको थिएँ, केही कुराहरू भनेको थिएँ, र ती कुराहरूलाई मैले शब्दमा अहिले समेटेर तपाईँहरूमा प्रस्तुत गर्न गइरहेको छु। आशा छ तपाईँहरूले मन पराइदिनु हुनेछ। बिचमा एक दुईवटा तालीको पनि मैले अपेक्षा गरेको छु। यो कविता चाहिँ मैले उसको बोयफ्रेन्ड छ भने थाहा पाइसकेपछि लेखेको है त। यसै थाहा छ, एकदमै एकदमै दुःखदायी छ जिन्दगी, यस्तै छ। धेरै लामो समयसम्म कुराकानी भयो, जति बेला पनि उसले छैन, कोही छैन भन्थ्यो, म छु भन्दा पनि छैनौ, तिमी छैनौ भन्ने कुरा कहिले पनि गरेनछौ, तर अन्तिममा भन्यो मेरो छ, कोही छ भने चाहिँ ल ठिकै छ, अब आफूले चाहिँ सम्हाल्नु पऱ्यो जसरी पनि। त्यतिखेर लेखेको थिएँ मैले, यहाँ केही पनि खेर जाँदैन महोदय, चिन्ता नलिनुहोस्, फाटेको दुध त पनिर बनाइ टक्राइन्छ, यहाँ त तपाईँको मन फाटेको, जसलाई जे बनायो त्यही बन्छ, बस आफ्नो आँखाको ख्याल राख्नु होला, आफूले पढ्ने किताब अनि साथीभाइको साथ राख्नु होला, नलिनुहोस् चिन्ता महोदय, उसलाई हतार थियो, उसलाई अहिले नै जानु थियो, समस्या उसको लागि थियो अनि धेरै ठुलो थियो, धैर्य त तपाईँमा थियो अनि धेरै ठुलो थियो, ऊसम्म पुगेन त तपाईँको धैर्य त के गर्नु महोदय, ऊसम्म पुगेन त तपाईँको धैर्य त के गर्नु महोदय, मौसम त वर्ष दिनमा चार चार पटक बदलिन्छ, आजै हेर्नुहोस् कति पटक बदलिसक्यो, बिचमा घाम फेरि पानी, मौसम त वर्ष दिनमा चार चार पटक बदलिन्छ, बदलिन दिनुहोस् महोदय, चिन्ता फिटिकै नलिनुहोस् महोदय, यस पश्चात मन नलाग्ला नसोच्नुहोस् महोदय, यस पश्चात मन नलाग्ला नसोच्नुहोस् महोदय, श्वास फेर्नुहोस् महोदय, मन आफ्नो फेरिन्छ, चिन्ता नलिनुहोस् महोदय, जान दिनुहोस् महोदय, नातिनुहोस् महोदय, जान दिनुहोस् महोदय, नातिनुहोस् महोदय। यो चाहिँ मैले आफूले आफूलाई सान्त्वना दिएको है त। यसमा चाहिँ अब तपाईँहरूले पनि अब रिलेट गर्नुहुन्छ भने द्याट्स अवसम होइन, एकदम एकदम राम्रो। सो यो मेरो एउटा कविता थियो, अब यो सँगसँगै मेरो अर्को एउटा कविता पनि छ। कविता त म लेखिरहन्छु, इमोसनले हान्छ अनि कविता बग्छ, एक किसिमले आँसु कवि जस्तो पनि भइहाल्छ आजभोलि। सो एउटा चाहिँ हिन्दीमा छ है त, सुन्नुहुन्छ, सुन्नुहुन्छ, हिन्दीमा छ एउटा, सुनाउँछ है त। यो चाहिँ उसँग मायामा परेको बेला है त। ए तो मेरी आदत है रोज तुमसे बहाने बना के मिलना, बिन बात बातों को बनाना और तुमको सुनाना, साथ तुम्हारे पीछे पीछे चलना, तुम्हारी आंखों को पढ़ना, तुम्हारी जुल्फों से लड़ना, तुम्हारी सर पे चढ़ना, ये तो मेरी आदत है, ये तो मेरी आदत है, तुम्हारी हाथों से खेलना, तुम्हारी बातों को झेलना, तुम्हें बढ़ता देखना, भीड़ से चिल्लाना और लड़ना, तुम्हारे सपनों को आवाज देना, मानसून की बारिश में भीजना, भीगना, आंखों में तुम्हारे घंटों डूब जाना, सामने तुम्हारे खामोश हो जाना, अपनी नजरों को संभाल के रखना, सिर्फ तुम्हें ही देखना, तुम्हें सपनों में साथ लेके सोना, अपने आप को खोना, ये तो मेरी आदत है, ये तो मेरी आदत है। थैंक यू। अझै एक दुईवटा टुक्काहरू छ भन्नु, एउटा चाहिँ उसैले चाहिँ यही मौसमको बेला उसलाई नै सम्झेर लेखेको थिएँ, बनेर बादल तिम्रो नजिक हुन, तिमीलाई अङ्गालोमा राखी मनको दोचाले छुन, समय हात तिम्रो बादल भनी सँगै हाँस्न अनि रुन, म हिँडिहाले तिम्रो बादल हुन, म हिँडिहाले तिम्रो बादल हुन, म हिँडिहाले तिम्रो बादल हुन। थ्याङ्क यू सो मच प्रेजेन्टेसन दिनुभएकोमा, एन्ड थ्याङ्क यू सो मच।